कल शाहको गीत सुनेर फ्यान भावुक। अहिलेको समयमा सामाजिक सञ्जालमा चर्चा रहेको छ त पल शाहको नयाँ गीत तिमीलाई हेर्ने बानी पर्यो फिमेल भर्जनको निकै चर्चा भइरहेको छ, जसलाई देखेर फ्यानहरू पनि पुरै भावुक भएका छन्। धेरै फ्यानहरू त रोएका पनि छन् यो गीत सुनेर। आखिर यो गीतमा त्यस्तो के रहेको छ त? यो गीतमा पल शाहको पुरै जीवनीलाई देखाइएको छ, मतलब पुरै लाइफको जीवनी होइन, उनको जेल जीवनको जीवनीलाई देखाइएको छ। जसमा भने पल शाह जेलमा जानु अघि र जेलमा गएपछि र जेलबाट फर्किँदा के कस्ता प्रभाव परे उनको फ्यामिलीमा, उनका फ्यानमा, उनको आफ्नो परिवारमा, उनको आफ्नो गर्लफ्रेन्डमा भन्ने कुरालाई यहाँ देखाइएको छ। जसपछि भने फ्यानहरू पनि निकै भावुक हुन बाध्य भएका छन्। पल शाह थुना जीवनमा पर्दाखेरि फ्यामिलीले के कस्ता तकलिफहरू पाउनु पर्यो, फ्यामिली कतिसम्म रोए, के कस्तो कुरा भयो भन्ने कुरा पनि यसमा देखाइएको छ। र यो सायद यो गीत पहिले, मतलब पल शाह थुना जीवन जानुभन्दा अगाडि नै सुटिङको केही भागहरू कम्प्लिट गरिएको जस्तो देखिन्छ, किनकि पल शाहको त्यसमा कपालहरू मिलाइएको हुन्छ। सायद पछि पनि भिएफएक्स हालेर त बनाउन मिल्छ, कहिले के गरियो भन्ने त थाहा छैन, तर सायद हुनसक्छ पहिले पनि अलिअलि पार्ट सुट भएको जस्तो देखिन्छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। र यो गीतले पनि नयाँ नयाँ रेकर्डहरू कायम गर्न सफल भएको छ। 100K भ्युज सिर्फ एक घन्टामा ल्याएर अहिलेको समयमा 200K भ्युजको करिब यो गीतले पुग्न लगाइसकेको छ, र फ्यानहरूले पनि यो गीतलाई निकै माया गरेका छन्। लाइकको रेसियो हेरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि फ्यानहरूले यो गीतलाई कतिसम्म मन पराइरहेका छन् भनेर। 29,000 यो गीतले लाइक पाइसकेको छ र धेरै फ्यानहरू यो गीत सुनेर भावुक पनि भएका छन्। गीतमा गीतभन्दा पनि बढी आफ्नो कहानीमा बेस्ट गराइएको छ यो गीतलाई, र कहानीमा बेस्ट गराइएको भएर यो गीतलाई फ्यानहरूले यति माया गरेका हुन्, किनकि फ्यानहरूले आफ्नो र पल शाहको जीवनसँग यो गीतलाई कनेक्ट गरेका छन्। र गीत पनि यसै हिसाबले बनाइएको छ, एक आपस बिच कनेक्सन बनाउनको लागि। पक्कै पनि यो गीतले पनि एउटा नयाँ रेकर्ड कायम गर्नेछ, एउटा नयाँ उचाइ पाउनेछ भन्ने फ्यानहरूको अपेक्षा रहेको छ, र पक्कै पनि यो गीतले नयाँ नयाँ रेकर्डहरू पनि कायम गर्ने जस्तो देखिन्छ। फ्यानहरूले यो गीतलाई भरपूर माया गरिरहेका छन्। सामाजिक सञ्जालमा पनि यही गीतको चर्चा भइरहेको छ। फ्यानहरूले यो गीतलाई सामाजिक सञ्जालमा पनि निकै सेयर गरिरहेका छन्। यो गीतमा पल शाहको कहानी भएकै भएर होला फ्यानहरूले यो गीतलाई निकै मन पराइरहेका छन्। र यो गीत चाँडै ट्रेन्डिङ सेक्सनमा जाने र चाँडै, मतलब पल शाहको पहिलाको गीतहरूभन्दा पनि नयाँ रेकर्ड बनाउने आशा गरिएको छ। भने पल शाहलाई म्युजिक भिडियोको किङ भनेर त चिनिने गरिएकै छ। अब के थुना जीवनपछि नै पल शाहकै हातमा रहन्छ त्यो म्युजिक भिडियोको किङ बादशाहको टाइटल, या अरूको हातमा जान्छ भन्ने कुराको भने अब पुष्टि हुने